त्यतिखेर हाम्रो बिचमा पालिका बसमा आज हामी चौथो दिनमा छौँ र जिल्ला समन्वय समिति महासङ्घका अध्यक्ष राजन मेहता हुनुहुन्छ। राजन मेहताजी, हजुर, तपाईँलाई नेपाली बसमा होइन पालिका बसमा स्वागत गर्न चाहन्छु। नमस्कार, नमस्कार। जिल्ला समन्वय समितिको चाहिँ औचित्य सकिएछ है? केही काम गर्न सकिनु भएन, काम गरेको देखिएन, यो खारेज गरे हुन्छ कि हुन्न भन्नु त ठ्याक्कै त्यस्तो पनि छैन। अब संवैधानिक व्यवस्था अनुसार संघीय अड्डा हो, अब राज्यले संविधानले यसलाई एक किसिमको अनुगमनको रूप दिन खोजेको छ, एउटा अनुगमनकारी अड्डाको रूपमा स्थापना गरेको छ, ठिकै छ। देशभरि 77 जिल्लामा यो संस्था अब छ र यसले आफ्नो तरिकाले कामहरू गरिरहेको छ, त्यस्तो अब खारिजै गर्नु हाल्नुपर्ने अवस्था होइन। संविधानले तिन तहको सरकार भनेको छ, अब यो किन चाहियो त, समन्वय समिति किन चाहियो? यो पनि स्थानीय तह अन्तर्गतै छ, हामीले चाहिँ गाउँपालिका नगरपालिका एउटा सरकार स्थानीय तहमा, त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकार हुँदा हुँदै हामी स्थानीय तहको संरचनामा असर पुगाउने होइन, स्थानीय तहलाई नै मजबुत बनाउनको लागि यो संस्थाको पनि आवश्यक देखिएको छ र स्थानीय तहलाई विभिन्न विवादहरूमा बाटो देखाउने, समाधान गर्ने र स्थानीय तहलाई नै बलियो बनाएर लाने अवधारणाहरू। कहाँ स्थानीय तह त कमजोर भइरहेछ, बलियो भएको छैन, धेरैको प्रश्न छ नि। तिन तहको सरकार छ, तपाईँहरू बिचमा हुनुहुन्छ, अनावश्यक जस्तो देखिनु भयो, यसको औचित्य सक्यो, विघटन गर्नुपर्छ भन्ने चौतर्फी रूपमा चाहिँ प्रश्नहरू उठेका छन् नि मेताजी। देशैभरिमा अब हामीले चाहिँ जिल्ला समन्वय समितिको चाहिँ राज्यसँग अलिकति दायरा फराकिलो बनाएर जुन काम हामीलाई एउटा अनुगमनको बाटोमा जुन काम संविधान त हामीलाई व्यवस्था गरेको छ, त्यसलाई चाहिँ देशैभरि अलिक पारदर्शी रूपले प्रदेश सरकारसँग हामी सङ्घीय सरकारसँग पनि हामी कुरा गर्दैछौँ कि यसको अलिक दायरा फरक बनाइदिनु पर्यो, फराकिलो बनाइदिनु पर्यो र स्थानीय तहलाई सपोर्टिङको, अझ सपोर्टिङको भूमिकामा यो संस्थालाई ल्याउनु पर्यो। स्थानीय सहलाई डिस्टर्ब गर्ने आजसम्म देशभरिमा कुनै ठाउँ, कुनै निकाय, कुनै पालिका, कुनै नगरपालिकाबाट चाहिँ जिल्ला समन्वयले गर्दा हामीलाई अप्ठ्यारो पर्यो भन्ने कुरो चाहिँ आएको छैन। होइन, धेरै ठाउँमा अनुगमनका नाममा छ नि, अवलोकन मात्रै भएको छ नि त, काम गर्नुहोस् न त, अनुगमन प्रभावकारी रूपमा हुनु पर्यो नि त। होइन, प्रभावकारी रूपमै छ, अब संविधानले जुन दायरा तोकेको छ त्योभन्दा माथि या त्योभन्दा भिन्न प्रकृतिमा गएर त हामी काम गर्न सक्दैनौँ। होइन, कानुनले जुन व्यवस्था गरिदिएको छ, प्रदेश सरकारले जुन अधिकार दिएको छ, त्यो अधिकार अनुसार चाहिँ हामी अनुगमन गर्छौँ र यसलाई चाहिँ अलिकति कार्यकारी भूमिका चाहिँ हाम्रो छैन। होइन, अनुगमन गर्दा तपाईँहरूले छ नि, जहाँ जहाँ जानुहुन्छ नि पूर्व जानकारी दिएर जानुहुन्छ नि त, भत्ता बचाउने काम मात्रै हो? होइन, अब जानकारी त अब साधन स्रोतका कुराहरू हुन्छ, प्राविधिकका कुराहरू हुन्छ, किन जानकारी दिनु पर्यो? अनुगमन जाँदा त एकदम सुटुक्क जाने हो, गल्ती गरेका छन् कारवाही गर्ने हो, सिफारिस गर्ने हो, जनताका प्रतिनिधिहरूले पनि गल्ती गरेका छन्, अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन्, ढिलासुस्ती गरेका छन्, जनताको चाहनाअनुसार काम भएको छैन स्थानीय तहमा। होइन, समाधान पनि खोजिएको छ, नभनेको पनि अनुगमन जानकारी नगराएको पनि गइएको छ, तर अब यो इम्प्लिमेन्टको पाटोमा अब कार्यकारी भूमिका नभएकोले सोझै कारवाही गर्न त हामी सक्दैनौँ। त्यसै गरी हामी सम्बन्धित निकायलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई र स्थानीय प्रशासनलाई जानकारी गराउने, स्थानीय तहलाई सचेत गराउने कामहरू हामीबाट भइरहेको छ। के भूमिका चाहियो तपाईँहरूलाई? भूमिका कमजोर भयो भन्न खोज्नु भएको, अधिकार पाउनु भएन? अधिकार त अब सङ्घीय सरकारले स्थापना गरेको अड्डा हो, प्रदेश सरकार मात्र छ, अब यसलाई चाहिँ भूमिका पाएन भन्दा पनि भूमिका साथीहरूले कतिको गर्न सक्छ, अब आफूलाई दिएको अधिकार अन्तर्गतै रहेर त्यो भित्रै रहेर खेल्नुपर्ने हुन्छ, आफ्नो दायरा र सीमालाई चाहिँ कटाएर अगाडि बढ्न हुँदैन। स्थानीय तह भनेको पनि स्थानीय सरकार हो, अब उहाँहरूलाई, स्थानीय सरकारलाई पनि हाम्रो भूमिकाभन्दा माथि गएर या बढी गएर चाहिँ टर्चर गर्ने
र आफ्नो भूमिका खोज्ने पनि हुँदैन। संविधानले दिएको अधिकार अनुसार हामीले चाहिँ आफ्नो कामहरू सञ्चालन गरिरहेको छौँ र नियमित रूपमा त्यो देशैभरि काम भइरहेछ र सङ्घीय सरकार प्रदेश सरकारमा बारम्बार महासङ्घ डेलिगेसन गइरहेको अवस्था छ। यो भूमिकालाई चाहिँ अलिकति फराकिलो बनाइदिनु पर्यो। दिएको भूमिकै तपाईँले पुरा गर्न सक्नु भएको छैन, काम गर्न सक्नु भएको छैन, अनि फेरि भूमिका बढाउनु पर्यो, अधिकार चाहियो भन्नु उचित हुन्छ? जति भूमिका हामीलाई दिएको छ त्यो भूमिकामा हामी प्रष्ट छौँ र त्यो अनुसारले हामी देशभरि नै काम गरिरहेको छौँ र आफूलाई नदिएको अधिकार हामी खोजेको पनि छैनौँ। अब मैले पनि हामीले पनि महासङ्घले पनि र 77 जिल्लाको समन्वय समितिले पनि अलिकति प्रष्ट बनाइदिनु पर्यो। कुनै ठाउँमा केही कुरा देखियो, कुनै गडबडी देखियो भने त्यो ठाउँमा के गर्ने, कसरी सचेत गराउने, कारवाहीको दायरामा कसरी ल्याउने, त्यो कुराहरू चाहिँ अग्रगामी अधिकार चाहिँ यसले गरेको कामहरूको कुरा गरौँ होइन, यति वृत्तान्त मलाई बताउनुहोस् न, तपाईँले के काम गर्नुभएको छ अहिलेसम्म बताउनुहोस् एक दुई तिन। महासङ्घको नाताले कि समन्वय प्रमुखको हिसाबले? समन्वय प्रमुखको हिसाबले बताउनुहोस् तपाईँ, महासङ्घको अध्यक्षको नाताले नि बताउनुहोस्। समन्वय प्रमुखको हिसाबले अब जिल्ला हाम्रो जिल्लामा जति पनि स्थानीय सरकारहरू छ सबै सरकारको गतिविधि अवलोकन गर्ने, सबै सरकारले वार्षिक रूपमा गरेको कामहरूको अनुगमन गर्ने र कुनै ठाउँमा खराब काम भएको छ भने त्यसलाई सचेत गराउने, जानकारी गराउने, ती कुराहरू र बुलेटिनहरू निकाल्ने, ती कामहरू हामी गरेको छौँ। महासङ्घको हिसाबले चाहिँ समन्वय समितिलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो, अनुगमनको पाटोमा अग्रगामी अधिकार दिनु पर्यो भन्ने हिसाबमा हामी गइरहेछौँ। त्यसो मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब तपाईँले गरेका कामको समीक्षा चाहिँ हामी लगातार गर्नेछौँ, राम्रो कामको हामी प्रशंसा पनि गर्नेछौँ होइन। जिल्लाको कुरा गर्दाखेरि, पालिकाको कुरा गर्दाखेरि, जिल्ला र पालिकाको बिचमा छ नि समन्वय गर्न पनि प्रभावकारी भूमिका भएन तपाईँहरूको, यसबारेमा तपाईँको प्रतिक्रिया के छ? होइन, प्रभावकारी भूमिका त हामीलाई जुन संविधानले दिएको छ त्यही अनुसारले गर्ने हो नि, हामीले अब स्थानीयले गरिरहेको काममा। होइन, तर पनि तपाईँले चाहनु भयो भने त प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ नि मेहताजी। होइन होइन, गरिरहेछौँ हामीले, तपाईँको काममा कुनै असन्तुष्टि छैन, तपाईँले जे गर्नुभयो ठिक गर्नुभएको छ। हजुर, मैले जोडे, मैले अधिकार जुनसुकै संस्थाले जुनसुकै व्यक्तिले जति पाए पनि कमी नै हुन्छ, अरू पाउने अधिकार हुन्छ र संविधानमा प्रष्ट लेखेको छ कि अनुगमन गर्ने, तर अब अनुगमन गरेको चिजलाई त्यो रिपोर्टलाई चाहिँ कहाँ लाने भन्ने कुरो नलेखिदिएर त्यो व्यवस्था नभएर चाहिँ हाम्रो भूमिका अलिकति ओझेलमा परेको जस्तो देखिन्छ होइन। त्यसमा पनि हामीले चाहिँ आफ्नो तरिकाले चाहिँ संविधानले केही सोचेरै बनायो होला, केही सोचेरै लेख्यो होला र त्यही मर्यादा अनुसार हामीले आफ्नो काम चाहिँ अग्रगामी रूपमै गरिरहेको छौँ। नियमित रूपमा धेरैवटा पालिकाहरू बिचमा सीमाका विवादहरू आउँछ, खोला नालाका विवादहरू आउँछ, पानीका विवादहरू हुन्छ, त्यसमा हाम्रो अग्रगामी भूमिका रहेको छ। हामी ती कुराहरूलाई समाधानको बाटोमा लिएर जान्छौँ र समन्वय प्रमुखलाई चाहिँ ओदा पनि त्यही हिसाबले, एउटा जिल्लाको समन्वय प्रमुखको हिसाबले नि दिएको हिसाबले गर्दा स्थानीय प्रशासन र पालिकाका अध्यक्षजीहरू, मेयर साहबहरूसँग चाहिँ हाम्रो राम्रो सम्बन्ध, राम्रो कोअर्डिनेसन रहन्छ र विभिन्न कार्यक्रमहरूमा हामी जाने गर्ने कुराहरू हुन्छ, उहाँहरूले बनाएको बजेटहरू हेर्ने कुराहरू हुन्छ, त्यसमा सल्लाह सुझाव दिने कुराहरू हुन्छ। मैले अहिलेलाई यति भने कि अहिले जुन संविधानले हामीलाई अधिकार दिएको छ त्यो अनुसारले हामी काम गर्दैछौँ र यसलाई चाहिँ अझै प्रभावकारी बनाउने हो भने केही भूमिकाहरू थप गर्नु। जिसका सदस्यहरूको कुरा गर्दाखेरि अझै तपाईँहरू छ नि प्रभावकारी रूपमा काम गरेको देखिँदैन क्या, सदस्यहरूले पनि काम गरेको देखिँदैन नि त। होइन, सदस्यहरूलाई त अब पालिका समन्वय समितिका सदस्यहरूले राम्रो काम गरेका छ त, भन्नुहोस् न मलाई। सदस्यहरूलाई त एरिया तोकेको हुन्छ नि, जम्मा चाहिँ जिल्लामा कुन अनुसार कतिवटा पालिका छ त्यो अनुसारले सदस्य संख्या हुन्छ। उहाँहरूले काम गरेको औचित्य पुष्टि गर्नुहोस् न, कसरी गर्न सक्नुहुन्छ तपाईँ? होइन, उहाँहरूले काम गरेर अनुगमन गरेर रिपोर्ट ल्याउनु भएन भने त तलब भत्तै खान पाउनुहुन्न नि। तलब भत्ता खाइरहेछन्, उहाँ अनुगमन गरेर रिपोर्ट पनि बुझाएका छैनन्, अनुगमन पनि गरेका छैनन्, झाटा नै काम गरेका छन् तर तलब भत्ता मस्त छ खाइरहेछन्। होइन, त्यो त अब जे भने पनि भयो नि, तर
रिपोर्ट नल्याइकन अनुगमन नगरिकन तलब भत्ता खाने सिस्टम छैन। जन सदस्यहरूको त प्रभावकारी भूमिका छ, त्यसको तपाईँले छ नि कसरी प्रमाण दिनुहुन्छ ल? कसैले अनुगमन नगरिकन तलब भत्ता लिएको छैन जिल्ला समितिका सदस्यहरूले? अनुगमन नगरी त तलब भत्ता कसरी पाउँछ त? अनि अनुगमन गरेको रिपोर्टहरू बाहिर आउन सक्छ, ल्याउन सक्नुहुन्छ तपाईँहरू, दिन सक्नुहुन्छ? होइन, हामीसँग सबै रिपोर्टहरू हुन्छ, होइन त्यस्तो बाहिर ल्याउने अवस्था भयो भने हामी सक्छौँ नि, किन नसक्छौँ? ल्याउनुहोस् न त, किनभने ल्याउनै पर्छ, किनभने अनुगमन गरेको कुरा बाहिर ल्याइदिनुहोस्, कहाँ कहाँ कसरी अनुगमन भइरहेको छ जनतालाई थाहा दिनुहोस्। होइन, आइरहेछ त देशभरि नै, हामी त यो महासङ्घले निर्देशन पनि जारी गरेको छ कि तपाईँहरू प्रभाव आफ्नो भूमिकामा खरो उत्रिनुहोस्, प्रभावकारी रूपमा उत्रिनुहोस्। अब हामी पनि चुनिएको जनप्रतिनिधि हो, अब वडामा सामान्य प्रमुख हुनलाई चाहिँ पहिला वडामा जित्नु पऱ्यो, र वडामा जितेपछि तपाईँलाई मेयर उपमेयर गाविस अध्यक्ष उपाध्यक्षले भोट हाल्नु पऱ्यो, होइन? हामी पनि जनप्रतिनिधि नै हो नि, जनताको नजरमा पब्लिक कन्ट्याक्टमा बसेन भने त राजनीति त सकिन्छ। त्यस कारणले चाहिँ सामान्य राजनीति सकिसक्यो तर कमाउनु पर्छ, मौका हो भनेर भन्नेहरू पनि छन्। होइन, कति चाहिँ तपाईँलाई कति भ्रम लुट हुन्छ र के हुन्छ र कति चाहिँ तलब भत्ता हुन्छ र सामान्य प्रमुखको त्यो 40-42 हजार रुपियाँ तपाईँलाई हुन्छ, सदस्यहरूको 18-19 हजार हुन्छ, भ्रम लुट त के हुन्छ र, होइन? तर पनि हामी चाहिँ बोलेको छैनौँ, किनभने हामी कार्यकारी भूमिकामा नभएकोले हामीलाई तलबै चाहिन्छ, तलब कम भयो बढी कम भयो यो भएन त्यो भएन भनेर आजसम्म कुनै पनि समन्वय प्रमुखहरूको गुनासो सुन्नुभएको छैन। हामीले आफ्नो यो समन्वय प्रमुख हुँदै गर्दाखेरि हामीले कानुन संविधान व्यवस्था यसको अधिकार बुझेरै भएको हो, त्यसकारण हाम्रो त्यो असन्तुष्टि पनि छैन र त्यस किसिमको भूमिका पनि छैन, हामी गर्न पनि चाहँदैनौँ, हामी जे छौँ ठिक छौँ। तर अलिकति चाहिँ यो तपाईँलाई चाहिँ स्थानीय तह अन्तर्गतकै जिल्ला समन्वयलाई राखेकोले अनुगमनकारी भूमिकामा चाहिँ प्रमुख भूमिका दिनु पर्यो, उहाँ समन्वयले ल्याएको रिपोर्टहरूमाथि तुरुन्त कारवाही हुने, यसलाई चाहिँ सरकारले तुरुन्त हेर्ने, यस्तो किसिमको सरकारले भूमिका खेलिदियो भने समन्वयको चाहिँ भूमिका अझै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। राजन मेहताजी, जस्तो जी सरकारमा चाहिँ कर्मचारी जान पनि मान्दैनन्, किन के कारणले? होइन, कर्मचारी साथीहरूको त अब तपाईँलाई यो साबिक जिल्ला विकास, होइन, अब त्यो एउटा धङधङी पनि छ, जिल्लाको सबै पालिकाहरूको बजेट त्यहीँबाट सञ्चालन हुने अड्डा, र अहिले समन्वयकारी भूमिकामा आयो र कर्मचारीको सङ्ख्या निकै घटायो, देशभरिका सबै समन्वयहरूमा प्राविधिकहरूको सङ्ख्या पनि एकदम न्यून छ, प्राविधिकहरू पनि छैन, र कर्मचारी साथीहरूले चाहिँ त्यहाँ गएर चाहिँ धेरै काम गर्न सकिँदैन या काम छैन भन्ने हिसाबले, बिजी छ हुँदैन भन्ने हिसाबले आउन नखोजेको हो कि जस्तो लाग्छ, होइन? उपसचिवको दरबन्दी हुन्छ समन्वयमा, जम्मा 6 जना कर्मचारीको दरबन्दी हुन्छ अहिले हाम्रोमा पनि, सबै ठाउँ त्यस्तै त्यस्तै 6 जना 8 जना 10 जना छन्। ती कर्मचारी साथीहरूले चाहिँ अब समन्वयमा आएर समन्वयकारी भूमिका गर्यो भने राम्रो देखिन्छ, तर अब किन नआउन खोज्नु भएको त्यो कुरा चाहिँ मैले पनि बुझेको छैन। साथीहरू आउनुपर्छ, यो पनि सरकारी अड्डा हो, यसलाई पनि स्वतन्त्र रूपले सञ्चालन। होइन, जिल्लाको पूर्वाधार विकास कार्यक्रममा तपाईँहरू पनि सदस्य हुनुहुन्छ नि त, होइन? हजुर हजुर। अनि त्यस मार्फत सांसद विकास कोषको बजेट प्रभावकारी परिचालन गर्नको लागि चाहिँ के गर्नु भएको छ त तपाईँहरूले? 1-2-3 अब अहिले त हाम्रो प्रदेश सरकारले चाहिँ तपाईँलाई चाहिँ पहिले कति 2-4 वर्षै भयो तपाईँलाई सांसद कोष पनि नआएको, होइन? सांसद कोषै नआएको, हामी निर्वाचित भएर आएको पनि 12-13 महिना भयो, हाम्रो कार्यकालमा अहिलेसम्म सांसद कोष आएको छैन। सांसद कोष सञ्चालनको सरकारको छुट्टै निर्देशिका छ, त्यो निर्देशिकालाई काटेर हामी जान पनि पाउँदैनौँ। माननीयज्यूहरूले बैठक बसेर समानुपातिक माननीयज्यूहरूलाई राखेर अनि उहाँहरूले बजेट विनियोजन गर्नुहुन्छ, माननीयज्यूहरूले भनेकै ठाउँमा हामीले त्यसलाई पास गरेर सिस्टममा अगाडि बढाउनुपर्छ। तथापि हामी योचोटि हाम्रोमा या देशभरिकै समन्वयमा प्रदेश सरकार या सङ्घीय सरकारको बजेटहरू माननीयज्यूको आयो भने तपाईँलाई चाहिँ डुप्लिकेसन नहुने गरी स्थानीय तहमा लगानी गरेकोले गरेको ठाउँमा नगरिकन
कुन ठाउँमा अति आवश्यक छ त्यसको पहिचान गरी माननीयज्यूहरूलाई सुझाव दिने हामीहरूले तयारी गरेको छौँ र परिषदमा पास गरेर एउटा निर्देशिका पनि जारी गरेको छौँ। बजेट आएको खण्डमा हामी प्रभाव माननीयज्यूहरूको बजेट प्रभावकारी रूपले खर्च हुने व्यवस्थामा हामी लाग्छ। सामान्य विकास कोषले चाहिँ नि बजेट धेरै दुरुपयोग गरेको कुरा आएको छ बाहिर, दुरुपयोग रोक्न तपाईँहरू कसरी सक्नुहुन्छ? संसद क्षेत्र विकास खारेज गर्न पनि रिट दायर भएको छ सर्वोच्चमा। हो ऋषिजी, मैले भने नि त्यो सांसद हामी निर्वाचित भएर आएपछि सांसद कसै आइपुगेको छैन र प्रदेश सरकार हाम्रो प्रदेशमा प्रदेश सरकारले पनि दिएन माननीयज्यूहरूलाई खर्च गर्ने बजेट, त्यसैले त्यसको अनुभव चाहिँ छैन। तर माननीयज्यूहरूको सरकारी बजेट हामीमा आयो भने मैले अघि नै भने डुप्लिकेसन नगरे एउटै काम स्थानीयले पनि गर्ने, सङ्घीयले पनि गर्ने, प्रदेश सरकारले गर्ने, त्यो नगरिकन माननीयज्यूहरूले चाहिँ देखिने ठाउँमा कहाँनिर हिट गर्दाखेरि त्यो विकासको चाहिँ जनताले अनुभूति गर्छ, जनताले राहत पाउँछ, त्यो हिसाबले गर्ने भनेर हामी तयारीमा छौँ र 77 जिल्लालाई हामीले सर्कुलेसन पनि गरेका छौँ महासङ्घबाट। त्यसो जिसोसालाई चाहिँ नि प्रभावकारी बनाउन महासङ्घले के गरेको छ त? महासङ्घले चाहिँ जिसोसालाई चाहिँ कसरी सञ्चालन गर्ने भनेर एउटा मार्गदर्शन बनाएको छ र हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई र सङ्घीय मामला मन्त्रीज्यूलाई र अरू लाइन एजेन्सी डोजन एजेन्सीलाई भेटेर चाहिँ यो कुरामा परिमार्जन गरिदिनुपर्छ, यो यो कानुन बनाइदिनुपर्छ, यो अधिकार दिनुपर्छ भनेर एउटा मार्गदर्शन तयार पारेको छौँ जसमा चाहिँ विज्ञहरूलाई राखेर र हामीले त्यसमा अहिले मैले नाउँ लिन संविधान बनाउँदाका संविधान सभाका सभासदहरूलाई, संविधान सभाका सभासदहरूलाई पनि तपाईँहरूले चाहिँ के गरिदिनु भयो र जिसिसको अधिकार अलिक कम भयो, अनुगमनकारी भूमिकामा हाम्रो जो भूमिका कम भयो भनेर उहाँहरूको पनि थप आउटपुटहरू लिएर चाहिँ त्यो एउटा मार्गदर्शक बनाएको छौँ र त्यो हिसाबले सङ्घीय सरकारकोमा चाहिँ हामी डेलिगेसन जाने र त्यो चाहिँ राष्ट्रपतिज्यूलाई, प्रधानमन्त्रीज्यूलाई र सबै राजनीतिक दलहरूलाई बुझाउने तयारीमा छौँ, जसले गर्दा चाहिँ विश्वसको दायरा फैलिन्छ र सामान्य प्रमुखज्यूहरूले, सामान्य प्रमुखमा मातमा रहेर उपप्रमुख सदस्यहरूले चाहिँ काम गर्ने भूमिका पाउँछ भन्ने हिसाब किताबमा हामी लामो समयदेखि लागिरहेछौँ। म चाहिँ निर्वाचित भएदेखि नै त्यसमा लागिरहेछु। तपाईँ लाग्नुहोस् राजन मेहताजी, हाम्रो राम्रो काम गरेकोमा तपाईँलाई धन्यवाद पनि छ। राम्रो काम गर्नु, जनताको मन जित्नुहोस् होइन, जनताको चाहनाअनुसार काम गर्नुहोस्। तपाईँहरूको कामको बारेमा छन् जनतालाई पनि थाहा छ, थाहा हुनुपर्छ भन्ने हाम्रो छ नि। यो बहसको मूल एजेन्डा हो पालिका बहसको। हामीले पालिका बहस किन सुरु गरेका छौँ भन्दाखेरि जनताका प्रतिनिधिहरूले के गरिरहेका छन् त, जनताको चाहनाअनुसार काम भएको छ कि छैन भने हामीले खबरदारी गर्नको लागि पालिका बहस सुरु गरेका छौँ। हामी 753 सरकारमा हामी पुग्न चाहन्छौँ, जान चाहन्छौँ, त्यहाँका स्थानीय तहका जनताका छ नि समस्याहरू पनि बुझ्न चाहन्छौँ, त्यहाँका चाहिँ विभिन्न पक्षहरू छन्, हामी लगातार बहसमा रहनेछौँ। 753 सरकारको हामी छिटफाड गर्नेछौँ। थ्याङ्क यू सो मच राजन मेहताजी, समय दिनुभयो। पालिका बहसको बारेमा तपाईँको भनाइ के छ? एकदम राम्रो कार्य सुन्नुभयो। अब तपाईँको कार्यक्रम भनेपछि देशभरिमा त्यतिकै पनि पब्लिकले रुचाउँछ, तपाईँलाई नै रुचाउँछ जनताले, त्यस कारण एकदम राम्रो सुरुवात गर्नुभयो। तपाईँको कार्यक्रमको लामो समयसम्म चलोस् र यसबाट नेपाली जनताले चाहिँ तपाईँलाई चाहिँ देशभरिमा के भइरहेको छ सबै कुराको जानकारी होस् र मलाई बोल्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धन्यवाद। जिल्ला समन्वय समिति महासँगसँग हामी सहकार्य गर्न चाहन्छौँ होइन, तपाईँसँग मिलेर काम गर्न चाहन्छौँ हामी राजन मेहताजी। हुन्छ, थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो राजन मेहता, जिल्ला समन्वय समिति महासङ्घको अध्यक्ष। हामी लगातार पालिका बहसमा छौँ, प्रत्येक दिन हामी पालिका बहसमा जनताको बारेमा छलफल गर्नेछौँ। यो नेपाली रेडियो।